So, हामीले Newton's laws of motion लाई study गर्दैछ. Today will be the last video for it, sadly, and then we will start with friction. ठिकै छ? So हाम्रो टपिक जुन चाहिँ रिमेनिङ छ त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ concurrent forces. ओके. अब concurrent forces भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा बडीमा यदि एउटै पोइन्टमा more than 2 forces लाग्यो त्यति बेला चाहिँ हामीले के भन्छ भन्दाखेरि चाहिँ concurrent forces भन्छ. याद राख है. एउटै बडीमा मात्रै लागेन तर एउटै पोइन्टमा लाग्दैछ. दैट इज इम्पोर्टेन्ट किनकि एउटै बडीमा लागेर पनि डिफरेन्ट पोइन्ट्समा फोर्स लाग्न सक्छ. बुझ्यौ? सो concurrent फोर्स को डेफिनेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फोर्सेस एक्टिङ एट सेम पोइन्ट अन अ बडी. एउटै पोइन्ट. ओके. फर एक्जाम्पल मैले यहाँ एउटा फिगरलाई अलरेडी ड्रा गरिराख्छु छु. तिमीले हेर्यो भने यहाँ मैले दुईटा एक्सिस बनाएको छु, एक्स एन्ड वाइ दुईटा एक्सिस बनाएको छु. ओके. सो वी आर टकिङ अबाउट टू डाइमेन्सन, राइट? So yani let's say every point ma there is one force F1 in this direction, another force F2 and the third force F3. So yani ni मैले तीनटा force लिए. You can take more than 3 तर मैले तीनटा लिएको छु. ठीक है? Okay. So यहाँ ध्यान देऊ. yani नि तीनटा forces छ, all of them are in different direction, right? But they are all acting at the same point, right? Okay. So let's say F1 ले alpha 1 angle बनाए, F2 makes an angle alpha 2 and F3 makes an angle alpha 3 with respect to x axis. ठीक है? So with respect to x axis मैले सबैको एंगल लाई लेखिदिए. ठीक है? F1 ले alpha 1 बनाउँदैछ, F2 ले alpha 2 अनि F3 ले alpha 3 एंगल क्रिएट गर्दैछ. ठीक है? ओके. सो यहाँ नि रिजल्टेन्ट हामीले हेर्यो भनेदेखिलाई resultant force कति हुन्छ? resultant will be the vector sum, हैन? सो यसलाई चाहिँ हामीले खासमा सुपरपोजिसन प्रिन्सिपल भन्छ. सो सुपरपोजिसन प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ the total force or the resultant force will be the vector sum of all the forces. vector sum of all the forces. ठीक है? ओके. सो ये मैले vector sum गरे बिकज हामीलाई थाहा छ force is a vector quantity. सो नर्मल एडिसन 3 + 2 5 जस्तो हुँदैन यसमा. ठीक है? ओके. यसको बारेमा मैले पहिला पनि कुरा गरेको छु तिमीहरुसँग. अब यहाँ नि रिजल्टेन्ट यति आयो. ठीक है? अब फोर्स इज अ वेक्टर क्वान्टिटी. सो त्यसको दुईटा कम्पोनेन्ट हुन्छ, हैन? एउटा हुन्छ स्केलर कम्पोनेन्ट, अर्को हुन्छ एउटा हुन्छ कम्पोनेन्ट अलोङ एक्स एक्सिस, अर्को हुन्छ कम्पोनेन्ट अलोङ वाइ एक्सिस. दुईटा कम्पोनेन्ट हुन्छ. यो मैले तिमीलाई पहिला भनिसकेको छु. कुनै पनि भेक्टर छ भनेदेखिलाई कुनै पनि एउटा भेक्टर छ भनेदेखिलाई म फेरि के भन्दिदैछु. आई थिंक मैले हिजो मात्रै एउटा यसको बारेमा कुरा गरेको थिएँ. कुनै पनि भेक्टर छ भनेदेखिलाई कम्पोनेन्ट अलोङ एक्स एक्सिस चाहिँ कस कम्पोनेन्ट हुन्छ अनि कम्पोनेन्ट अलोङ वाइ एक्सिस चाहिँ के हुन्छ? साइन कम्पोनेन्ट हुन्छ. ओके हैन? राइट? सो कुनै पनि भेक्टरको दुईटा कम्पोनेन्टको बारेमा हामीले कुरा गरेको छौं. सो अलोङ एक्स एक्सिस चाहिँ कस कम्पोनेन्ट आउँछ, अलोङ वाइ एक्सिस चाहिँ साइन कम्पोनेन्ट आउँछ. राइट? सो सिमिलरली यो जुन चाहिँ रिजल्टेन्ट छ यो रिजल्टेन्ट पनि के क्वान्टिटी हो? तिम्रो वेक्टर क्वान्टिटी हो, हैन? सो यो तीनटै फोर्स एड गरेर यु आर गोइङ टु गेट अ वेक्टर क्वान्टिटी, हैन? सो रिजल्टेन्ट पनि के क्वान्टिटी हुन्छ? वेक्टर क्वान्टिटी. सो रिजल्टेन्ट को पनि दुईटा कम्पोनेन्ट हुन्छ, राइट? सो कम्पोनेन्ट अफ रिजल्टेन्ट एउटा हुन्छ अलोङ एक्स एक्सिस, अर्को हुन्छ अलोङ वाइ एक्सिस. ठीक है? ओके. सो अलोङ एक्स एक्सिस कुन चाहिँ कम्पोनेन्ट हुन्छ? कस कम्पोनेन्ट हुन्छ. बिकज एंगल एक्स एक्सिस को रेस्पेक्टमा बनाउँदैछ. त्यही भएर अलोङ एक्स एक्सिस चाहिँ कुन चाहिँ हुन्छ? कस कम्पोनेन्ट, राइट? सो अलोङ एक्स एक्सिस कुन चाहिँ कम्पोनेन्ट हुन्छ? कस. सो F1 cos alpha 1 plus F2 cos alpha 2 plus F3 cos alpha 3. सो जति पनि कस कम्पोनेन्ट छ त्यो सबै चाहिँ के भयो? तिमीको अलोङ एक्स भयो, राइट? त्यसपछि अलोङ वाइ कुन चाहिँ हुन्छ? साइन कम्पोनेन्ट. भनेपछि F1 sin alpha 1 F2 sin alpha 2 plus F3 sin alpha 3. सो जति पनि साइन कम्पोनेन्ट छ त्यो सबै अलोङ वाइ एक्सिस हुन्छ. ठीक है? सो दिस आर द टु कम्पोनेन्ट्स अफ द रिजल्टेन्ट अलोङ एक्स एक्सिस र वाइ एक्सिस. ओके. अनि हामीलाई यहाँ छ एउटा कुरा नेक्स्ट के छ भन्देखिलाई चाहिँ सपोज मलाई r को म्याग्निट्युड चाहिन्छ भने r को म्याग्निट्युड चाहिँ के हुन्छ? √/2
rx स्क्वायर प्लस ry स्क्वायर ठिकै छ ओके सो म्याग्निट्युड को लागि चाहिँ म के गर्दैछु यहाँनिर रुट ओभर rx स्क्वायर प्लस ry स्क्वायर ठिकै छ यो पनि हामीले अलरेडी सिकिसकेको कुरा हो जस्तो कि इफ यु आर गेटिङ कन्फ्युज यो कहाँबाट आयो भने हामीलाई यो याद छ कि एउटा भेक्टर a भेक्टर छ भनेदेखिलाई त्यसको कम्पोनेन्ट ax i क्याप प्लस ay j क्याप सो 2 डाइमेन्सनको कुरा गर्दैछु 3 डाइमेन्सन भएको भए az k क्याप पनि आउँथ्यो तर राइट नाउ आइ एम टकिङ अबाउट 2 डाइमेन्सन हैन सो कुनै पनि भेक्टर छ त्यसको सिम्बोलिक रिप्रेजेन्टेसन कसरी गर्छ axi plus ayj हैन अनि यहाँनिर यो ax ay भनेको के हो कम्पोनेन्ट अलोङ x कम्पोनेन्ट अलोङ y हो हैन सो भेक्टर्समा हामीले पढेको छ यो कुराहरु सो मलाई सपोज यसको म्याग्निट्युड चाहिन्छ म्याग्निट्युड अफ a चाहिन्छ यहाँ पनि मोड लगाइदिउँ म्याग्निट्युड अफ a चाहिन्छ भनेको के गर्छु म रुट ओभर सम अफ द स्क्वायर्स अफ द कम्पोनेन्ट हैन सो म कम्पोनेन्टको स्क्वायर गर्छु त्यसलाई एड गर्छु हो कि हैन सो यो हामीले वेक्टर च्याप्टरमा पढेको छ सो त्यही कुरा मैले यहाँ लगाउँदै छु ठिकै छ कि द म्याग्निट्युड अफ रिजल्टेन्ट चाहिँ कति हुन्छ यहाँले रुट ओभर सम अफ द स्क्वायर्स अफ द कम्पोनेन्ट्स ठिकै छ ओके अब लास्ट एउटा कुरा बाँच्यो त्यो चाहिँ के छ भनेदेखिलाई tan सो तिमीलाई सपोज रिजल्टेन्टको एंगल यहाँ सुन है रिजल्टेन्टको म्याग्निट्युड हामीले निकाल्यौ हैन अब रिजल्टेन्टको एंगल चाहिन्छ हामीलाई अनि मैले तिमीलाई घरिघरि भनेको छु कुनै पनि वेक्टर क्वान्टिटीलाई हामीले म्याग्निट्युड एज वेल एज डाइरेक्सन दिनुपर्छ अनि डाइरेक्सन चाहिँ कसरी दिन्छ वी विल मेन्सन द एंगल कति एंगल बनाउँदैछ हामीले त्यसलाई नै हेर्छ हैन सो यो tan अल्फा चाहिँ के हो अल्फा चाहिँ के हो भन्दाखेरि चाहिँ एंगल मेड बाइ द रिजल्टेन्ट सो डाइरेक्सन चाहिँ जहिले पनि एंगलले दिन्छ कुनै पनि वेक्टरको डाइरेक्सन चाहिँ केले दिन्छ एंगलले दिन्छ राइट सो अल्फा चाहिँ के हो भन्दाखेरि चाहिँ एंगल मेड बाइ रिजल्टेन्ट ओके on x axis ठीक है सर एंगल मेड बाय द रिजल्टेंट अलोंग x axis ठीक है सर ओके सो यहाँ नि ध्यान दियौ सो tan अल्फा के हुन्छ भन्दाखेरि चाहिँ ry डिवाइडेड बाइ rx ठीक है सर ओके ry डिवाइडेड बाइ rx यो पनि हामीले वेक्टर च्याप्टरमा गरेको छ ay by ax भनेर यु क्यान चेक इट ठीक है सर सो हामीले त्यो रिजल्टेन्टको कम्पोनेन्ट पनि निकाल्दियौ ठीक है सर सो यो चाहिँ रिजल्टेन्ट कसको रिजल्टेन्ट हो भन्दाखेरि चाहिँ कन्करेन्ट फोर्सेसको रिजल्टेन्ट हो सो रिजल्टेन्टको कम्पोनेन्ट पनि निकाल्दियौ म्याग्निट्युड पनि निकाल्दियौ एज वेल एज डाइरेक्सन पनि निकाल्दियौ ठीक है सर ओके सो दिस इज अल अबाउट कन्करेन्ट फोर्सेस राइट अब यसलाई नै फर्दर लगेर ल्यामिस थ्योरम पनि आउँछ ठीक है सर सो त्यसको बारेमा म तिमीलाई फर्मुला चाहिँ दिइराख्छु बिकज त्यो इम्पोर्टेन्ट छ फर्मुला चाहिँ डेरिभेसन पार्टमा हामी त्यति जान्दैन ठीक है सर बट फर्मुला इज भेरी इम्पोर्टेन्ट ल्यामिस थ्योरम अहिले म आउँछु ओके सो कन्करेन्ट फोर्सेस यहाँ सक्यो अब आउँछ इक्विलिब्रियम अफ कन्करेन्ट फोर्सेस अब हेर यहाँ यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो कन्करेन्ट फोर्सेसकै पार्ट हो इक्विलिब्रियम अफ कन्करेन्ट फोर्सेस राइट सो कति बेला चाहिँ कन्करेन्ट फोर्सेस चाहिँ इक्विलिब्रियममा हुन्छ भन्दाखेरि इक्विलिब्रियम भन्ने सब अब यहाँ चाहिँ हामीले कन्डिसन निकाल्नुपर्छ यहाँनिर चाहिँ वी हैव टु फाइन्ड द कन्डिसन ओके सो लेट मी जस्ट इरेज इट ठीक है सर ओके सो इक्विलिब्रियम मा कति बेला चाहिँ हाम्रो मतलब कन्करेन्ट फोर्सेस कति बेला चाहिँ इक्विलिब्रियममा आउँछ राइट सो हामीलाई याद छ इक्विलिब्रियम भनेको नेट फोर्स चाहिँ कति हुनु पर्यो 0 हैन इक्विलिब्रियम भनेको चाहिँ हामीलाई थाहा छ कि कति बेला चाहिँ इक्विलिब्रियम भन्छ भन्दाखेरि चाहिँ नेट फोर्सेस 0 हुनु पर्यो that is f1 plus f2 plus f3 should be 0 त्यो भयो भने मात्रै यो भयो भने मात्रै हामीले के भन्छ concurrent forces are in equilibrium right so there will be two cases case 1 कति बेला चाहिँ इक्विलिब्रियम आउँछ केस 1 ठीक है सो हामीले यहाँ चाहिँ कन्डिशन्स लाई खोज्दैछ when the concurrent forces will be in equilibrium ओके अनि इक्विलिब्रियम भन्ने बित्तिकै तिमीलाई थाहा भइहाल्छ यार यहाँनिर त्यो पोइन्ट छ भनेदेखिलाई या त त्यो बडी यहाँ छ भनेदेखिलाई हैन if the forces are in equilibrium there will be no change in the motion हैन if it is moving at a certain direction with certain velocity त्यही velocity त्यही direction मा move गरिबस्छ because net force कति छ 0 right so यहाँ हेर्दा if the concurrent forces right now
if the concurrent forces are in equilibrium, there will be no change in the state of the body. There will be no change in the state of the body. ठीक है सर? मतलब जो बॉडी रेस्ट में छ त्यो रेस्ट में बसिबस्छ, जो बॉडी मोशन में छ त्यो बॉडी सेम डाइरेक्सन में सेम वेलोसिटी में मोशन में बसिबस्छ, प्रोवाइडेड कन्करेन्ट फोर्सेस केमा छ इक्विलिब्रियम में छ. ठीक है. अब हेरौँ हामी कि कन्करेन्ट फोर्सेस कति बेला चाहिँ इक्विलिब्रियम में हुन्छ. ठीक है सर? सो यहाँ केस नंबर 1 को लागि हामीले फिगर बनाइदिएको छु. So we have a point यानी F1 एक्ट गर्दैछ, F2 एक्ट गर्दैछ, F3 एक्ट गर्दैछ, राइट. अब यहाँ ध्यान दिनु मजाले. रिजल्टेन्ट अफ F1 र F2 कतापट्टि एक्ट गर्छ भन्दाखेरि चाहिँ हामीलाई याद छ यसलाई एकछिन छोड्देऊ, F3 लाई एकछिन स्किप गर. F1 र F2 हामीले हेर्यौ भनेदेखिलाई these are nothing but two sides of a parallelogram, two adjacent sides of the parallelogram. So resultant कोले दिन्छ हामीलाई थाहा छ parallelogram लबाट diagonal drawn from the same point. Okay now. So from parallelogram law F1 र F2 को रिजल्टेन्ट चाहिँ कतापट्टि हुन्छ भन्दाखेरि चाहिँ यो डाइरेक्सनमा हुन्छ, डायगोनल ड्रन फ्रम द सेम पॉइंट, हैन. सो हामीलाई थाहा छ, यहाँ ध्यान देऊ, F3 लाई चाहिँ मैले इग्नोर गरेको छु. सो रिजल्टेन्ट अफ F1 एन्ड F2, ओके. अनि यो रिजल्टेन्टको भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ यो रिजल्टेन्टको भ्यालु चाहिँ F1 प्लस F2 हुन्छ. लो वेक्टर साइन पनि लगाइदिउँ सबैमा. फोर्स इज अ वेक्टर क्वान्टिटी, सो वेक्टर साइन लगाइदिउँ. ठीक है सर? ओके. सो रिजल्टेन्ट अफ F1 एन्ड F2 चाहिँ यो डाइरेक्सनमा हुन्छ अनि यसको भ्यालु चाहिँ कति हुन्छ F1 वेक्टर प्लस F2 वेक्टर, हैन. ठीक है सर? ओके. यो हामीले प्यारालेलोग्राम लमा पढिसकेको छ. ठीक है सर? याद छ ल यो कुराहरु. हामीले प्यारालेलोग्राम लमा चाहिँ AB भनेर पढेको थियो अनि रिजल्टेन्ट चाहिँ A plus B हुन्थ्यो. सो यहाँ रिजल्टेन्ट F1 plus F2 छ. ठीक है सर? ओके. अब यहाँ नि सो F1 र F2 को रिजल्टेन्ट यति भयो, F1 plus F2. अनि यो डाइरेक्सनमा छ, राइट. ओके. अब ध्यान दिनु, इफ इक्विलिब्रियममा हुनु हो भने, इफ इक्विलिब्रियममा फोर्सेस चाहिँ इक्विलिब्रियममा हुनु हो भने F3 यहाँ राइट. सो फर फोर्सेस टु बी इन इक्विलिब्रियम F3 चाहिँ कति हुनु पर्यो भन्दाखेरि चाहिँ F3 should be negative of F1 plus F2. यसलाई म एक्सप्लेन गर्दैछु. यहाँ इक्विलिब्रियममा हुनुको लागि चाहिँ फोर्सेसहरु इक्विलिब्रियममा हुनुको लागि चाहिँ कन्डिसन चाहिँ के हुनु पर्यो भन्दाखेरि यो F3 should be equal and opposite to F1 plus F2. F1 plus F2 को जति भ्यालु आउँछ, F1 plus F2 को जति भ्यालु आउँछ त्यसको ठीक इक्वल भ्यालु चाहिँ F3 को हुनु पर्यो, बट इन अपोजिट डाइरेक्सन. तब मात्र इक्विलिब्रियममा हुन्छ. अब यसलाई बुझाउनुको लागि लेट्स से एउटा बडीमा यतापट्टि 10 न्यूटन लाग्दैछ, हैन. 10 न्यूटन लाग्दैछ, हैन. अनि मैले भने द बडी इज इन इक्विलिब्रियम भने. ठीक है सर? सो एउटा मात्रै फोर्स देखाए अनि मैले भने द बडी इज इन इक्विलिब्रियम, वेयर शुड बी द अदर फोर्स भने. ठीक है सर? सो अदर फोर्स चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि चाहिँ 10 न्यूटन माथि लाग्दै थियो भनेलाई ठीक अपोजिटमा अर्को 10 न्यूटन लाग्नु पर्यो. तब मात्रै नेट कति हुन्छ 0, हैन. सो त्यो अर्को फोर्स चाहिँ कहाँनेरि हुनु पर्यो भन्दाखेरि जुन चाहिँ फोर्स लाग्दै थियो त्यसको ठीक अपोजिट हुनु पर्यो अनि त्यसको म्याग्निट्युड चाहिँ ठीक इक्वल हुनु पर्यो. तब मात्रै नेट फोर्स कति हुन्छ 0, राइट. सो त्यही कुरा मैले यहाँ लेख्दैछु. F1 र F2 ले गर्दा बडीमा नेट फोर्स यता लाग्दै थियो, हैन. सो इक्विलिब्रियममा हुनुको लागि चाहिँ अर्को फोर्स चाहिँ कता हुनु पर्यो, ठीक त्यसको अपोजिट हुनु पर्यो अनि जति यसको भ्यालु छ यसको भ्यालु पनि त्यही नै हुनु पर्यो. जस्तो कि यहाँ 10 न्यूटन छ, अब यहाँनिर 8 न्यूटन राखेर त इक्विलिब्रियममा आउँदैन नि, हैन. 8 न्यूटन राखेर त इक्विलिब्रियममा आउँदैन. यहाँ पनि कति हुनु पर्यो 10 न्यूटन हुनु पर्यो नि. तब मात्रै के हुन्छ इक्विलिब्रियममा आउँछ. बुझ्दैछ कुरा? ठीक है. सो यतापट्टिको जुन चाहिँ थर्ड फोर्स छ दैट शुड बी इक्वल बट अपोजिट. अब सेम डाइरेक्सनमा भयो भने त हुँदैन फेरि, इट शुड बी अपोजिट टु F1 plus F2. ठीक है सर नानी? ओके. सो दिस इज द क्राइटेरिया. ओके.
ओके अनि तिमीले यसलाई फेरि फर्दर लग्नु पनि सक्छौ क्राइटेरिया त यो हो तर तिमीले फर्दर पनि जान सक्छौ यो माइनसलाई यता ल्यायो भने के बनिन्छ प्लस सो यो डल्लै माइनस टर्म यता आएर प्लस बनिन्छ सो f1 प्लस f2 वेक्टर साइन प्लस f3 इज इक्वल टु 0 हेर त ठीक छ सो इक्विलिब्रियममा यहाँनिर आइहाल्यो ठीक छ सो यहाँनिर अब यसलाई सेन्टेन्समा चाहिँ कसरी लेखौँ भन्दाखेरि चाहिँ द कन्करेन्ट फोर्सेस यो हामीले भर्खर केस भन्न सक्यो इजी छ राइट द कन्करेन्ट फोर्सेस will be in equilibrium if the resultant of any two of them is equal and opposite to the other ठीक है सो कति बेला चाहिँ इक्विलिब्रियम हुन्छ रे if the resultant of any two of them is equal and opposite of other ठीक है सो त्यति बेला चाहिँ they will be in equilibrium ठीक है okay so this is the first part so all of you copy it down I hope तिमीले बुझ्यौ होला फर्स्ट कुरा कति बेला इक्विलिब्रियममा हुन्छ नाउ वी विल मूव अन टु द सेकेन्ड पार्ट ठीक है ओके सो लेट मी जस्ट इरेज इट ठीक है आई होप मजा आउँदैछ तिमीहरूलाई सो यो भयो तिम्रो फर्स्ट केस अब वी विल मूव अन टु सेकेन्ड केस ओके सो सेकेन्ड केस केस 2 अब केस 2 मा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ यसमा चाहिँ म पहिला स्टेटमेन्ट लेखिहाल्छु ल त्यसले चाहिँ हामीलाई हेल्प गर्छ द कन्करेन्ट फोर्सेस then we will prove it la forces are said to be in equilibrium if they can be represented by three sides of a triangle taken in same order ओके सो यो पोइन्टलाई नोट गरिराख कति बेला चाहिँ हामीले इक्विलिब्रियममा भन्न सक्छ भन्दाखेरि चाहिँ if they can be represented by three sides of a triangle taken in same order okay so this is the another case जति बेला चाहिँ हामीले कन्करेन्ट फोर्सेस चाहिँ इक्विलिब्रियममा छ भनेर भन्नु सक्छ ओके सो के भन्दैछ three sides of a triangle taken in same order so यहाँ ध्यान देऊ सो ट्रायंगल भनेपछि ट्रायंगल लको कुरा आउँछ हैन सो ट्रायंगल ल एकछिनमा लेखौं पहिला के भन्दैछ यसले सो कति बेला चाहिँ द कन्करेन्ट फोर्सेस आर सेड टु बी इन इक्विलिब्रियम इफ they can be represented by three sides of a triangle so let us draw the three sides of a triangle ठीक है सर 1 2 3 मजाले नोटिस गर्न नानी हो मैले यहाँ नि के गरेको छु भन्दाखेरि सेम अर्डरमा लेख्छु टेल हेड सो दे आर इन सेम अर्डर राइट यो अर्डरको बारेमा भेक्टर्समा हामीले मजाले पढेको छ त्यसलाई पनि नाम दिउँ OAB ठीक है ओके सो लेट दिस बी वेक्टर f1 यसलाई भनौं f2 यसलाई भनौं f3 ठीक है ओके यसलाई अलिक माथि लेख्छु बिकज आई नीड सम स्पेस आउट हियर ओके सो यहाँ ध्यान दिऊ यदि मैले त्यो फोर्सेसहरुलाई
I can represent it by sides of triangle taken in same order. त्यति बेला पनि मैले के भन्न सक्ने रहेछु that they are in equilibrium. ठीक है? Okay. Now let us prove it. Let us prove this statement. ठीक है? So proof को लागि I will be taking triangle law. By using triangle law. अब ट्रायंगल लॉ को कुरा गर्दाखेरि यदि तिमीले स्टेटमेन्ट याद गर्यो भने ट्रायंगल लॉ चाहिँ के थियो भन्दाखेरि चाहिँ ट्रायंगल लॉ चाहिँ if we have two vectors taken in same order, if we have two vectors, let's say a vector and b vector taken in same order, then the resultant is given by a vector taken in the opposite order. याद आयो यो कुरा? I hope याद आउनु पर्ने हो. So यसलाई चाहिँ resultant दिन्थ्यो. Okay, a plus b. So this was triangle law. That if we have two vectors taken in same order, resultant is given by the another vector taken in the opposite order. So resultant C ले देखाएको छु मैले यहाँनिर a plus b, right? So यो के हाम्रो triangle law. तर यहाँनिर के म triangle law लगाउन सक्छु? Answer is no. लगाउन सक्दिन. किन? Because यहाँनिर सेम अर्डरमा छ यो दुईटा, तर यो अपोजिट अर्डरमा छैन. यो जुन चाहिँ थर्ड वेक्टर छ OB, यो अपोजिट अर्डरमा छैन, यो पनि सेम अर्डरमा छ. सो आई क्यान नट युज ट्रायंगल लॉ. तर यदि मैले चाहे भने म लगाउन सक्छु. तर त्यसको लागि मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ मैले यो भेक्टरलाई अपोजिट डाइरेक्सनमा कन्सिडर गर्नुपर्छ. यसरी याद राख्नु. बुझ्यौ? सो ट्रायंगल लॉ म युज गर्न सक्छु. तर कति बेला भन्दाखेरि इफ मैले यो BO लाई हैन तर OB लाई कन्सिडर गरे भने. अब तिमीले भन्छौ सर अन्त यस्तो गर्न सक्छ? अफ कोर्स सक्छ. We can always draw a vector which is opposite to a particular vector. यो हामीले पहिला पनि गरेको छ हैन? हामीले रिलेटिभ भेलोसिटी गर्दा पनि के गर्यो? हामीलाई सपोज प्लस b भेक्टर चाहिँदैन. हामीले के गर्यो? त्यसको ठीक अपोजिट एउटा भेक्टर बनाइदिए माइनस b भन्ने. हो कि हैन? गरेको छ यो कुरा पहिला पनि हामीले. So I can always take another vector. तर मैले डटेड लाइन्स ले बनाएको छु. मतलब रियालिटी चाहिँ BO नै हो, तर यो डटेड लाइन चाहिँ जस्ट मैले एउटा क्याल्कुलेसन गर्नको लागि दिएको. ठीक है? सो मैले के गरे भन्दाखेरि चाहिँ मैले OB बनाए. OB. सो यहाँ ध्यान देऊ. मैले OB लाई ड्रा गरे. अनि OB चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ it is equal to BO. BO भनेको B देखि O, OB भनेको O देखि B. ध्यान देऊ है. मजाले सुन. BO अनि OB हामीले हेर्यो भने लेन्थ त त्यही हो, राइट? सो म्याग्निट्युड त सेम छ. OB अनि BO को म्याग्निट्युड त सेम छ. खाली के फरक छ? डाइरेक्सन. एउटा चाहिँ B देखि O जाँदैछ, अर्को चाहिँ O देखि B जाँदैछ. सो डाइरेक्सन फरक छ. सो डाइरेक्सन फरक कसरी देखाउँछ यहाँनिर? वेक्टर विथ अ नेगेटिभ साइन. सो यसले चाहिँ के देखायो? OB र BO को म्याग्निट्युड चाहिँ सेम छ, तर डाइरेक्सन नेगेटिभ साइन के देखाउँछ? दे आर इन अपोजिट डाइरेक्सन. ठिकै छ नानी? ओके. ल अब ट्रायंगल लॉ लगाउँ है त. ल सो ट्रायंगल लॉ लगाउनको लागि कुन चाहिँ कन्सिडर गर्नु पर्यो हामीले? टु भेक्टर्स इन सेम अर्डर भनेपछि OA दिस भेक्टर प्लस अर्को भेक्टर के छ? AB. टु भेक्टर्स इन सेम अर्डर एन्ड द थर्ड भेक्टर इन अपोजिट अर्डर. सो अपोजिट अर्डर को हुन्छ? OB. OB भयो भने अपोजिट अर्डर हुन्छ. अब BO भयो भने सेम अर्डर आयो त हैन? त्यही भएर OB बनाएको थियो. सो two vectors taken in same order, resultant चाहिँ कति दिन्छ? थर्ड वेक्टर taken in opposite order. So opposite order मा को छ? OB. है यानी OB opposite order मा छ. ठीक छ? ठीक छ नानी? ओके. सो यो मैले के लगाए? ट्रायंगल लॉ लगाए, राइट? अब हेर, यहाँ मैले ट्रायंगल लॉ लगाए. अब हेर, OA plus AB ध्यान देऊ मजाले. अब OB को जग्गामा can I use minus BO? Because OB र minus BO सेम हो. So OB वेक्टर को जग्गामा can I use this minus BO वेक्टर? ठीक है? ओके. सो फाइनली मेरो रिजल्ट चाहिँ के आयो भन्दाखेरि OA वेक्टर भनेको के हो? F1. AB वेक्टर भनेको के हो? F2. अब यो माइनस पार्ट यताउँदा के हुन्छ? प्लस. अनि BO वेक्टर BO आयो है. BO भनेको के हो? F3 हैन. BO भनेको के हो? F3. सो माइनस यताउँदा प्लस अनि BO भनेको कति हो? F3 इक्वल्स टु 0. हेर त यही. सो अगेन हाम्रो के निक्ल्यो? इक्विलिब्रियमको कन्डिसन आइहाल्यो हैन?
all the sum of all the forces is equal to 0. So the equilibrium condition हैन. So कति बेला चाहिँ हामीले concurrent forces लाई equilibrium मा भन्न सक्छ भन्दाखेरि चाहिँ if I can represent them by three sides of a triangle taken in same order. Same order मा यदि मैले कुनै पनि forces लाई represent गर्न सके भनेदेखिलाई चाहिँ then we can say that concurrent forces are in equilibrium. ठीक छ? ओके. अब यो जुन चाहिँ मैले अपोजिट अर्डर लेख्थे यो त जस्ट ट्रायंगुलर लगनको लागि मात्रै हो. खासमा रियालिटी त सेम अर्डरमै छ. त्यही भएर लास्टमा हामीले फेरि सेम अर्डर जुन चाहिँ रियालिटी थियो BO वाज द रियालिटी राइट. त्यसलाई फेरि इन्ट्रोड्युस गर्यो. यो OB त जस्ट एउटा क्याल्कुलेसनको लागि मात्रै मैले बनाएको. ठीक छ? ओके. सो हामीले के कुरा पढ्यो भन्दाखेरि चाहिँ नम्बर 1 concurrent forces पढ्यो. concurrent forces के हो? those forces acting at the same point. ठीक छ? त्यहाँबाट हामीले concurrent forces को रिजल्टेन्ट निकाल्यो. ठीक छ? रिजल्टेन्ट को कंपोनेंट्स निकाल्यो, मैग्निट्यूड निकाल्यो, त्यहाँदेखि एंगल निकाल्यो जसले चाहिँ त्यसको डाइरेक्सनलाई दिन्छ राइट. त्यहाँबाट हामी नेक्स्ट टपिक त्यो फर्स्ट पार्ट त सजिलो थियो. सेकेन्ड पार्ट अलिकति ट्रिकी छ इक्विलिब्रियम concurrent forces. त्यसमा चाहिँ हामीले के गर्यो कति बेला चाहिँ हामीले concurrent forces लाई इक्विलिब्रियममा छ भनेर भन्न सक्छौं भन्दाखेरि चाहिँ अब इक्विलिब्रियमको क्राइटेरिया हामीलाई थाहा छ f net कति हुनु पर्यो 0 राइट. दोस वेक्टर सम शुड बी 0 राइट. सो यो कति बेला हुँदो रहेछ भन्दाखेरि दुईटा केस. नम्बर 1 केस हामीले के पढ्यो भनेदेखिलाई चाहिँ इफ सम अफ एनी टु वेक्टर्स इज इक्वल एन्ड अपोजिट टु दी थर्ड वेक्टर. त्यो मैले अघि डिराइभ गरेँ केस नम्बर 1. सेकेन्ड केसमा चाहिँ इफ दोज वेक्टर्स क्यान बी रिप्रेजेन्टेड बाइ थ्री साइड्स अफ अ ट्रायंगल टेकन इन सेम अर्डर. ठीक छ? सो यहाँनिर चाहिँ वी आर ओन्ली टेकिङ थ्री फोर्सेस. ठीक छ? ओके. सो आई होप दिस इज क्वाइट क्लियर. मैले यहाँ थ्री फोर्सेस मात्रै कुरा गरेको छु ल. सो लेट अस मूव अन टु द नेक्स्ट टपिक. लास्ट टू टपिक्स आर ल्यामिस थ्योरम अनि ल्याडर प्रब्लम. ठीक छ? ल्यामिस थ्योरम सिलेबसमा चाहिँ त्यस्तो डिटेलमा दिएको हुँदैन तर यो कम्पिटिटिभ एक्जाम्सको टर्म्समा अनि न्यूमेरिकल्सको टर्म्समा इट्स भेरी भेरी इम्पोर्टेन्ट. ठीक छ? सो डेरिभेसन हामी गर्दैन तर म तिमीहरूलाई त्यो फर्मुलास दिइराख्छु छु विच विल बी भेरी हेल्पफुल. ठीक छ? सो यहाँनिर के छ भन्दाखेरि all of these are concurrent forces F1, F2, F3 acting at the same point. So they are concurrent forces. Ani let gamma be the angle between F1 and F2, alpha be the angle between F2 and F3 and beta. Okay, sir? Okay, so these are the different angles between the forces, right? अब Lami's theorem के भन्छ भन्दाखेरि चाहिँ in equilibrium. So Lami's theorem को लागि पनि in equilibrium condition is very important. यो भयो भने मात्रै Lami's theorem लाग्छ. ओके. इन इक्विलिब्रियम के हुन्छ भन्दाखेरि Lami's theorem को प्रुफ पनि छ बट हामी प्रुफ हेरेको छैन यहाँ न. F1 डिवाइडेड बाइ F1 डिवाइडेड बाइ ठीक यसको अपोजिट एंगल लियो. सो F1 को ठीक अपोजिट एंगल कुन चाहिँ छ अल्फा. बुझ्यौ? सो F1 डिवाइडेड बाइ साइन अफ द अपोजिट एंगल दैट इज अल्फा इज इक्वल टु F2 divided by ठीक यसको अपोजिट एंगल कुन चाहिँ छ बीटा. सो साइन अफ बीटा इक्वल्स टु F3. सो गेस गर त F3 को ठीक कति जना राइट भने F3 को ठीक अपोजिट गामा साइन अफ गामा. कुरा बुझ्यौ? ठीक छ? सो दिस इज द Lami's theorem. ओके. अब साइन किन आको cos किन नआको tan किन नआको त्यो चाहिँ यसको प्रुफ हेर्नु पर्छ. तर प्रुफ भन्दा पनि यो रिलेसन इम्पोर्टेन्ट छ. ठीक छ? ओके. अनि यसको न्यूमेरिकल्स एकदमै बेसी छ. राइट. कम्पिटिटिभ एज वेल एज एनसीईआरटी मा. सो यो तिमीले याद राख्नु Lami's theorem. सजिलो छ. F1 ठीक यसको अपोजिट एंगल को sin. F2 ठीक यसको अपोजिट एंगल को sin. ओके. सो दिस रेशियो इज अलवेज इक्वल प्रोवाइडेड दे आर इन इक्विलिब्रियम. ओके नानीहरु ल. अब लेट अस मूव टु द ल्याडर प्रब्लम. अब यो ल्याडर प्रब्लम चाहिँ खासमा चाहिँ न्यूटन आईएफसी मा चाहिँ तिमीहरुको यही च्याप्टरमै दिएको छ तर इट इज एक्चुअली अ पार्ट अफ रोटेशनल इक्विलिब्रियम. बुझ्यौ? सो रोटेशनल मोसन पढ्दाखेरि त्यति बेला चाहिँ यो टपिक आउँछ खासमा चाहिँ. तर केही छैन हामी सिकिराखौँ. ठीक छ? सुन अल लेटर हामी पढ्नै पर्छ यहाँनिर. सो यहाँनिर के छ भन्दाखेरि चाहिँ यसमा डिफरेन्ट केसेस हुन्छ. बुझ्यौ? जस्तो कि यहाँनिर all surfaces are smooth. मैले चाहिँ सर्फेस चाहिँ स्मूथ छ भनेर लेखेको छु तर कतिवटा क्वेशन्समा हुन सक्छ सर्फेस इज रफ. ठीक छ? सो के चाहिँ फरक हुन्छ भन्दाखेरि चाहिँ सर्फेसेस इज स्मूथ छ भनेदेखिलाई फ्रिक्सन चाहिँ 0 हुन्छ. राइट. अनि यदि सर्फेस चाहिँ रफ भनेको छ भनेदेखिलाई
फ्रिक्सन विल ह्याभ सम भ्यालु, त्यति मात्रै हो डिफरेन्स, बुझ्यौ? सो राइट नाउ सर्फेस स्मुथ छ, सो फ्रिक्सन इज 0, ठिकै छ? अब यहाँ लेट अन हामी फेरि रफ सर्फेसको बारेमा पनि पढ्छ, तर त्यो चाहिँ आफ्टर वी स्टडी द च्याप्टर फ्रिक्सन, राइट? अब यहाँनिर सर्फेस स्मुथ भएकोले गर्दा देयर इज अ 100% चान्स कि यो लोअर एन्ड स्लिप हुन्छ, बुझ्यौ? ठिकै छ? हेर है, ग्राउन्डमा यदि हामीले एउटा ल्याडरलाई राख्यो भने त्यो ल्याडर हतपत स्लिप हुँदैन, त्यही पनि तलपट्टि जुन चाहिँ लोअर एन्ड हुन्छ त्यहाँ एउटा मान्छेले पक्रेको हुन्छ जहिले पनि स्लिप नहोस् भनेर, बुझ्यौ? तर फ्रिक्सन भएकोले गर्दाखेरि अलिकति स्टेबल त हुन्छ, तर यहाँ त फ्रिक्सनै छैन। अब फ्रिक्सनै छैन भनेपछि यहाँ है, फ्रिक्सनै छैन भनेपछि त्यो फ्रिक्सनले गर्ने काम त कसैले त गर्नु पर्यो नि, हैन? यो ल्याडरलाई स्टेबल राख्नुको लागि त्यो फ्रिक्सनले गर्ने काम त कसैले गर्नु पर्यो नि, हैन? सो यहाँ ल्याडर चाहिँ कतापट्टि स्लिप हुनुपर्छ, ल्याडर चाहिँ यतापट्टि स्लिप हुनुपर्छ, ठिकै छ? अब कसैले पनि ल्याडर यतापट्टि स्लिप भएको देखेको छैन होला, ल्याडर चाहिँ यतापट्टि स्लिप हुन्छ। सो ल्याडर चाहिँ यता स्लिप भयो भने फ्रिक्सनको डाइरेक्सन चाहिँ यता हुन्छ, अपोजिट टु द डाइरेक्सन अफ मोसन, राइट? सो हेर है, ल्याडर यतापट्टि स्लिप भएको भए फ्रिक्सन चाहिँ ठिक अपोजिट डाइरेक्सनमा हुन्थ्यो, राइट? तर फिलहाल त यहाँ फ्रिक्सन छैन। सो फ्रिक्सनको काम चाहिँ यहाँ हामीले कसलाई गर्न दिन्छ भन्दाखेरि हामीले यहाँनिर एउटा रोपलाई लगाइदिन्छ, AO मा एउटा रोपलाई हामीले टाई गरिदिन्छ, ठिकै छ? ओके, सो यहाँनिर चाहिँ के लाग्छ, फ्रिक्सन चाहिँ छैन बिकज द सर्फेस इज स्मुथ, सो रोपको के लाग्छ, टेन्सन लाग्छ, अनि टेन्सनको डाइरेक्सन यतै हुनुपर्छ बिकज टेन्सन ले कसको काम गर्दछ, फ्रिक्सनको काम गर्दछ, ठिकै छ? ओके, सो यहाँ हाम्रो टेन्सन, सो मैले यहाँ लेखेको छु टु प्रोटेक्ट द ल्याडर फ्रम स्लिपिङ AO इज कनेक्टेड एट द लोअर एन्ड, ओके? अब माथिको एन्ड त स्लिप हुने कुरा आउँदैन बिकज त्यहाँ ल्याडरको वेट पनि छ, सो माथिको पोइन्ट स्लिप हुँदैन, ठिकै छ? ओके, ल अब अलिकति यसको क्याल्कुलेसन पार्टमा हामी छौँ र यसो मजाले क्याल्कुलेसन पार्ट कसरी गर्छ। सो नम्बर 1 कुरा, ल्याडरको सेन्टर अफ मास या सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ, बीचमा हुन्छ, यति त थाहा हुनुपर्ने। हरेक बडीको सेन्टर अफ ग्राभिटी हुन्छ, जस्तो कि यो मार्बलको सेन्टर अफ ग्राभिटी कहाँ छ, सेन्टरमा, राइट? एउटा सर्कुलर रिङको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ, बीचमा हुन्छ। सो सेन्टर अफ ग्राभिटी तिमीले क्लास 9 10 मा पढ्छौ, राइट? सो एउटा रडको सेन्टर अफ ग्राभिटी कहाँ हुन्छ, बीचमा हुन्छ। सो जुन चाहिँ रडको वेट छ त्यो चाहिँ बीचमा लाग्छ, mg चाहिँ बीचमा लागिरहेको हुन्छ, याद गर्नु ल। सो mg बीचमा लागिरहेको हुन्छ, यसलाई अलिकति तलसम्म ड्रा गरिदिउँ, लेट इट बी पोइन्ट D आउने ल, पोइन्ट D। सो mg चाहिँ बीचमा लाग्छ, राइट? सेन्टर अफ, यहाँ लेखिदिइराख्छु, सेन्टर अफ मास, ओके? अब यहाँ त्यहाँबाट व्हाट आर द अदर फोर्सेस भन्दाखेरि यहाँ ध्यान दियौ, यो ल्याडरले यो सर्फेसलाई यहाँ छुदैछ, सो ल्याडरले यो सर्फेसलाई यहाँ छुदैछ भने सर्फेसले पनि ल्याडरमा एउटा फोर्स लगाउँछ, दैट इज द रिजल्टेन्ट फोर्स, ठिकै छ? कुनै पनि सर्फेसले त्यसको रिजल्टेन्ट फोर्स लगाउँछ, हामीले पढेको छ, नर्मल रिएक्सन फोर्स, ठिकै छ? सिमिलरली यहाँनिर पनि पोइन्ट बी मा पनि ल्याडरले यो वाललाई के गर्दैछ, प्रेस गर्दैछ, सो वालले पनि ल्याडरलाई अपोजिट डाइरेक्सनमा प्रेस गर्छ, दिस इज द नर्मल रिएक्सन फोर्स अगेन। अब यहाँ अलरेडी R लिइसके नर्मल रिएक्सन फोर्स, अब यहाँ फेरि R लिनु त भएन, त्यही भएर S, ठिकै छ? सो यो S पनि के हो, खासमा नर्मल रिएक्सन फोर्स चाहिँ हो। कसले लगाउँदैछ, यहाँ चाहिँ वालले ल्याडरमा लगाएको नर्मल रिएक्सन फोर्स, यहाँ चाहिँ जुन चाहिँ त्यो ग्राउन्ड सर्फेस छ, ग्राउन्ड सर्फेसले ल्याडरमा लगाएको नर्मल रिएक्सन फोर्स, ठिकै छ नानी? ओके, अब यहाँ ध्यान दियौ, यहाँनिर नम्बर 1 कुरा के छ भनेदेखिलाई इन इक्विलिब्रियम, अब फर इक्विलिब्रियम हामीले इक्विलिब्रियमको केसलाई कन्सिडर गर्छ बिकज त्यो ल्याडर स्लिप हुनु भएन, त्यो ल्याडर स्लिप भयो भने चाहिँ चढेको मान्छे गयो। सो फर इक्विलिब्रियम फोर्सेस शुड बी ब्यालेन्स, हैन? सो व्हाट आर द फोर्सेस भन्दाखेरि यहाँ अपवर्ड डाइरेक्सनमा R छ, डाउनवर्ड डाइरेक्सनमा को छ, mg छ। सो R र mg के हुनु पर्यो, इक्वल हुनु पर्यो। नम्बर 1 R should be equal to mg for equilibrium, right? त्यहाँबाट towards right टेन्सन छ, towards left नर्मल रिएक्सन S छ। सो यो दुईटा पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। सबै फोर्सेस मतलब ल्याडरमा जति पनि फोर्स लाग्दैछ एभ्रीथिङ शुड बी इक्विलिब्रियम, राइट? सो त्यही भएर R should be equal to mg, अपवर्ड र डाउनवर्ड फोर्स, अनि राइट पट्टि लागेको अनि लेफ्ट पट्टि लागेको फोर्स त्यो पनि सेम हुनु पर्यो, अन्त मात्रै त ल्याडर के हुन्छ, इक्विलिब्रियममा हुन्छ।
So all the forces should be balanced. So tension should be equal to S. यो नर्मल रिएक्सन ठीक है ओके अब यहाँ ध्यान देऊ इक्विलिब्रियम मा सिन्स यो रोटेशनल इक्विलिब्रियम को कुरा गर्दैछ रोटेशनल इक्विलिब्रियम मा चाहिँ टर्क पनि 0 हुनुपर्छ नेट टर्क पनि 0 हुनुपर्छ ठीक है अब टर्क तिमीले क्लास 10 मा पढ्छौ ठीक है टर्क भनेको चाहिँ के हो भन्दाखेरि अब जसले बिर्सिसक्यो टर्क भनेको चाहिँ फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो ओके यदि मैले एउटा ढोकालाई बन्द गर्दैछु ध्यान देऊ है मजाले यदि मैले एउटा डोरलाई क्लोज गर्दैछु मैले के लगाउँछु फोर्स लगाउँछु तर त्यो फोर्सले कस्तो मोसन क्रिएट गर्छ रोटेशनल मोसन हैन ढोकालाई बन्द गर्दा त्यहाँदेखि कुनै पनि एउटा बोतलको क्यापलाई खोल्दा त्यो सबैमा के हुन्छ मैले फोर्स चाहिँ लगाउँछु तर त्यो फोर्सले कस्तो मोसन क्रिएट गर्छ रोटेशनल मोसन राइट सो त्यति बेला चाहिँ हामीले त्यो कन्डिसनमा के भन्छ भन्दाखेरि चाहिँ टर्क भन्छ या त अर्को नाम चाहिँ यसको मोमेन्ट अफ फोर्स हो मोमेन्ट अफ फोर्स पनि भन्छ टर्कलाई बुझ्यौ सो त्यति बेला चाहिँ टर्कको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि व्हेनेभर देयर इज अ रोटेशनल मोसन क्लोजिङ अफ डोर ओपनिङ अफ क्याप रोटेशनल मोसन हुँदा चाहिँ टर्क एक्जिस्ट गर्छ टर्क भनेको के हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स बुझ्यौ सो यहाँनिर यो ल्याडरको फोर्स त ब्यालेन्स छ हैन अझ एउटा कुरा के पनि ब्यालेन्स हुनुपर्छ भन्दाखेरि चाहिँ यो ल्याडर रोटेट पनि हुनु भएन हैन रोटेशनल मोसन पनि हुनु भएन यो ल्याडरमा हैन सो नेट टर्क पनि कति हुनुपर्छ 0 हुनुपर्छ याद गरे नानीहरु याद गरे यो इम्पोर्टेन्ट पोइन्ट सो अब नेट टर्क 0 हुनुको लागि त्यो ल्याडर चाहिँ कुनै प्रकारमा घुम्नु चाहिँ भएन बुझ्यौ मतलब यसरी यस्तो यस्तो रोटेशनल मोसन चाहिँ हुनु भएन ल्याडर बुझ्यौ सो यहाँ अब त्यो चाहिँ तिमीले पोजिसनमा हुन्छ समटाइम्स नेट टर्क नेट एट ए 0 हुन्छ कतिवटा क्वेशनमा बी पनि 0 भनेको हुन सक्छ बुझ्यौ तर यहाँनिर चाहिँ लेट अस से पॉइंट ए मा ठीक है सर सो एट पॉइंट ए नेट टर्क चाहिँ 0 छ भनेर हामी मानियो ठीक है सर पॉइंट ए ठीक है सर ओके सो ध्यान दिनु हेर्नु अब यहाँ आउने बित्तिकै whenever you consider point A torque due to R अनि tension torque due to R that is normal reaction force अनि tension चाहिँ गायब भइहाल्छ बुझ्यौ अब तिमीले भन्छ सर कसरी गायब भयो तिनीहरु चाहिँ भन्दाखेरि there is no perpendicular distance यहाँ यो पोइन्ट को कुरा गर्दैछ हैन फोर्सेस यही छ यही पोइन्टबाट सुरु हुँदैछ फोर्सेस भनेपछि इज देयर एनी परपेंडिकुलर डिस्टेंस छैन नि हैन Is there any perpendicular distance? No, there is no perpendicular distance. भन्नुको मतलब चाहिँ perpendicular distance 0 भयो. So यहाँ लेख्दै पनि राख्छु जसले बुझेन या त तिमीको नोट्सको लागि for r and t यो r र t को लागि perpendicular distance is 0. So torque is also 0. So यिनीहरुले गर्दा यो r र t ले गर्दा कुनै प्रकारको टर्क लाग्दैन बुझ्यो नि यो किन बिकज अब जुन पोइन्ट को कुरा गर्दैछ त्यही पोइन्टबाट नै त्यो फोर्सेसहरु निक्लिँदैछ भनेपछि डिस्टेन्स त छैन तिनीहरु बीचमा त्यही भएर परपेंडिकुलर डिस्टेन्स छैन भने टर्क पनि कति हुन्छ 0 ठीक है सो यो दुईटा छ अब कुन चाहिँ बाँच्छ त्यसमा एउटा बाँच्छ mg अर्को बाँच्छ s ठीक है सर ओके सो एउटा बाँच्छ mg अर्को बाँच्छ s यिनीहरुले गर्दा चाहिँ टर्क लाग्छ ठीक है सर सो लेट अस फाइन्ड आउट कति हुन्छ टर्क ल सो ध्यान देऊ सो टर्क चाहिँ दुई जनाले गर्दा लाग्दै रहेछ एउटा टर्क चाहिँ लाग्दै रहेछ mg ले गर्दा अर्को टर्क चाहिँ लाग्दै रहेछ s ले गर्दा दुई जनाले गर्दा टर्क चाहिँ लाग्नु पर्ने रहेछ ठीक है सर ओके बट दैट नेट टर्क शुड बी 0 अन्तमा चाहिँ इक्विलिब्रियम सो टर्क ड्यू टु mg सो mg ले गर्दा लागेको टर्क को भ्यालु कति हुन्छ ध्यान देऊ यहाँ पॉइंट ए मा कन्सिडर गर्दैछ पॉइंट ए मा सो टर्क भनेको फोर्स सो व्हाट इज द फोर्स mg टर्क भनेको फोर्स हो mg इन्टु परपेंडिकुलर डिस्टेन्स अब परपेंडिकुलर डिस्टेन्स भनेपछि ध्यान देऊ यहाँ यो मिड पोइन्ट हो यो सेन्टर अफ मास मिड सेन्टरमा हुन्छ सो टोटल लेन्थ 2a थियो भनेदेखिलाई मजाले हेर टोटल लेन्थ 2a थियो भनेदेखिलाई आधी लेन्थ त a मात्रै हुन्छ नि हैन यहाँसम्मको लेन्थ त कति हुन्छ a मात्रै हुन्छ नि हैन सो टर्क ड्यू टु mg चाहिँ के हुन्छ भन्दाखेरि फोर्स इन्टु डिस्टेन्स हैन यहाँ
डिस्टेन्स भएको भए चाहिँ नि फोर्स इन्टु डिस्टेन्स ए हुन्थ्यो, तर यहाँ डिस्टेन्स छैन। के डिस्टेन्स छ? परपेन्डिकुलर डिस्टेन्स भनेपछि तिमीले यो डिस्टेन्स लिएर हुँदैन, बिकज यो त नर्मल डिस्टेन्स मात्रै हो। तर परपेन्डिकुलर डिस्टेन्स भनेपछि चाहिँ इट शुड बी परपेन्डिकुलर एज वेल। सो कुन चाहिँ डिस्टेन्स लिनुपर्छ भन्दाखेरि फोर्स चाहिँ mg लिन्छौ, फोर्स mg लिन्छौ, तर डिस्टेन्स चाहिँ कुन चाहिँ लिनु पर्यो? परपेन्डिकुलर डिस्टेन्स। यो नर्मल डिस्टेन्स हैन, परपेन्डिकुलर डिस्टेन्स। ठिकै छ नानी? ओके, बिकज इट शुड बी परपेन्डिकुलर। सो त्यही भएर टर्क इज इक्वल टु फोर्स mg इन्टु परपेन्डिकुलर डिस्टेन्स चाहिँ यो। डिस्टेन्स मात्रै भए चाहिँ यो हुन्थ्यो, तर परपेन्डिकुलर डिस्टेन्स चाहिँ यो ad। ठिकै बच्चा बाडी? ad प्लस अब s ले गर्दा torque due to s, so force is s, normal reaction force, into perpendicular distance. So perpendicular distance, अब distance भनेको त यो लिन्थ्यो हैन? perpendicular distance चाहिँ कुन चाहिँ हुन्छ? यो हुन्छ ob। अब कति जनाको यहाँनिर बत्ती गुल भयो, अरे perpendicular distance कसरी लिँदैछ सर? यहाँ सुन, अब यहाँ ध्यान दिनु, सिम्पल बताइदिन्छु तिमीलाई। एउटा काम गर, सपोज mg को perpendicular distance चाहिन्छ, mg को perpendicular distance चाहिन्छ भनेदेखिलाई mg लाई अलिकति सारिदियो, यही mg लाई अलिकति सारिदियो यहाँ बनाइदियो, त्यो त सार्नु सक्छ नि हैन? भेक्टर्सलाई शिफ्ट गर्न सक्छ, हामीलाई थाहा छ। सो mg लाई अलिकति सारिदियो, यहाँ बनाइदियो mg। ठीक छ? सो दिस mg अनि यो point a, so this becomes ad becomes the perpendicular distance because it is perpendicular as well as distance between the forces. यो फोर्स यहाँ लाग्दैछ, mg यहाँ लाग्दैछ, mg अनि point a को डिस्टेन्स पनि हो as well as perpendicular पनि छ। so this is the perpendicular distance, फर्स्ट मा ad, सेकेन्ड मा फेरि यो s लाई पनि अलिक सारिदियो, ध्यान लगाएर सुन, s लाई पनि अलिक सारिदियो। सपोज s लाई यहाँ सार, s लाई अलिक शिफ्ट गर, यहाँ गरी s लाई शिफ्ट गर। ठीक छ? सो point यहाँ छ हैन? सो यहाँबाट तिमीले यसो डट बनायो भनेदेखिलाई यो डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो पोइन्ट हो, यहाँ फोर्स लाग्दैछ। सो दिस बिकम्स द परपेन्डिकुलर डिस्टेन्स, राइट? सो यो डिस्टेन्स कसको बराबर छ? OB को बराबर छ। त्यही भएर फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। बुझ्यो? आई होप इट्स क्लियर नाउ। फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स, राइट? अब हेर, अब कुरा आउँछ AD र OB चाहिँ के हो? हामीलाई त थाहै छैन AD र OB के हो, राइट? सो इन अर्डर टु फाइन्ड AD फाइन्ड गर्नको लागि यो सानो ट्रायंगललाई हेर्नुपर्छ। मजाले सुन है, सकिन आँट्यो, मजाले हेर। यो AD फाइन्ड गर्नको लागि यो सानो ट्रायंगललाई हेर्नुपर्छ हामीले। ठीक छ? ओके, सो ध्यान दिनु हेर्नु। सो यो माथिको पार्टलाई म अलिकति एउटा, सो ध्यान दिऊ, हाउ टु फाइन्ड AD भन्दाखेरि चाहिँ AD खोज्नु पर्यो, अन्त अर्कोमा के खोज्नु पर्यो? OB। AD र OB दुईटै खोज्नु पर्यो, राइट? सो हाउ टु फाइन्ड AD भन्दाखेरि चाहिँ यो सानो ट्रायंगल भित्र पस्छ, यो सानो ट्रायंगल भित्र। अब हेर, हामीलाई चाहिन्छ AD चाहिन्छ। ओके, लेट दिस पॉइंट बी O, O त यहाँ अलरेडी लेखेको छु। सो लेट दिस पॉइंट बी S, एउटा S पनि छ। सो लेट दिस पॉइंट बी P। ओके, सो यहाँ है P ले त मेरो एक्स गर्लफ्रेन्डको नाम आउँथ्यो जिसके यहाँ। सो यहाँ हाँस्दैछ अहिले पनि, फलो गर। सो यो सानो ट्रायंगलमा AD हामीलाई चाहिन्छ। सो परपेन्डिकुलर यो AD चाहिन्छ, राइट? सो AD हामीलाई चाहिन्छ, के चाहिँ थाहा छ? AP चाहिँ थाहा छ। AP कति लेन्थ हो? A। सो वी वान्ट टु फाइन्ड AD, हामीलाई के चाहिँ नोन छ? AP चाहिँ नोन छ। सो भनेपछि AD चाहिँ चाहिन्छ, के चाहिँ नोन छ? AP चाहिँ नोन छ। ठिकै छ? ओके, सो यो कुन चाहिँ फंक्सन आउँछ, कुन चाहिँ ट्रिग्नोमेट्रिक फंक्सन आउँछ भन्दाखेरि AD इज द बेस। यो ट्रायंगलमा हामीले हेर्यो भने AD इज द बेस and this is the hypotenuse. AP is the hypotenuse. So base by hypotenuse भनेपछि कुन चाहिँ आयो? cos of theta, right? Okay, त्यसरी नै OB, अब OB त ठुलो ट्रायंगल को देखिरहेको छ। सो वी नीड OB, हामीलाई के चाहिँ थाहा छ? AB चाहिँ थाहा छ। लेन्थ अफ ल्याडर कति हो? 2a। सो हामीलाई OB चाहिन्छ डिवाइडेड बाइ के चाहिँ थाहा छ हामीलाई? AB चाहिँ थाहा छ। सो भनेपछि दिस यो ट्रायंगलमा OB चाहिँ को हो? परपेन्डिकुलर। सो परपेन्डिकुलर अन्त बाइ हाइपोटेन्युस।
सो परपेन्डिकुलर बाइ हाइपोटेन्युज भनेपछि के भयो नानी हो sin हैन ठिकै छ ओके सो यहाँबाट यहाँ ध्यान दिऊ AD को भ्यालु कति आयो AP उता जान्छ AP उता गयो भने AP भनेको कति हो स्मल a सो AP उता गयो भने स्मल a cos थीटा सो AP को भ्यालु यति आउँदो रहेछ सरी AD को भ्यालु यति आउँदो रहेछ अनि OB AB भनेको कति हो AB भनेको त 2a हो सो 2a उता जान्छ सो 2a into sin थीटा ठीक है सर सो हामीलाई जुन चाहिँ भ्यालुज चाहिन्थ्यो AD र OB त्यो भ्यालुजहरु पनि हामीले सक्सेसफुली यहाँनेरि निकालिसकेको छौं ठीक है सर ओके सो अब लास्ट पार्ट मात्रै रह्यो त्यो चाहिँ हामीले के गर्नुपर्छ भ्यालुलाई सब्स्टिट्युट गर्नुपर्छ ठीक है सर सो लेट मी जस्ट इरेज इट अपे गर्दै गर तिमीहरुले ओके आई होप यहाँसम्म फलो गर्दैछ अब लास्ट पार्ट चाहिँ म यहाँनेरि गर्दैछु ठीक है सर ओके It is quite lengthy but it's very simple, right? बुझ्यो भनेदेखिलाई एकदमै मजाले इजी छ माइन्डमा आरामले पस्छ तर बुझ्नु चाहिँ पर्यो सो अब म के गर्छु यो जुन चाहिँ एक्सप्रेसन छ यो एक्सप्रेसनलाई म चलाउँछु ओके एन्ड आई सब्स्टिट्युट द भ्यालु अफ AD र OB ठीक है सो mg इन्टु AD भनेपछि कति छ a cos थीटा प्लस s भनेपछि s राख्नु अनि OB भनेपछि कति छ 2a sin इक्वल्स टु 0 ठीक है सर ओके सो यहाँनेरि mg AD को जग्गामा a cos थीटा अनि s OB को जग्गामा 2a sin थीटा लगायो ओके अब यहाँ नाउ वी विल टक अबाउट डाइरेक्सन बिकज टर्क पनि एउटा वेक्टर क्वान्टिटी नै हो सो त्यसको डाइरेक्सन हामीले हेर्नुपर्छ बुझ्यौ क्लकवाइज छ कि एन्टी क्लकवाइज अब यो चाहिँ क्लास 10 मा पढ्छ जति जनालाई याद छैन तिमीलाई म भनिदिराछु यहाँ इफ टर्क चाहिँ क्लकवाइज छ भने नेगेटिभ साइन लगाउनुपर्छ अनि एन्टी क्लकवाइज छ भने अब ज्ञानीले त बुझिहाल्यो एन्टी क्लकवाइज भने के गर्नु पर्यो पोजिटिभ सो याद गर्छ ओके सो यो चाहिँ टर्कको कन्भेन्सन हो क्लास 10 मा पढ्छ म अलिकति रिभिजन पनि गराउँछु तिमीलाई सो टर्क चाहिँ क्लकवाइज छ भने नेगेटिभ लगाउनु पर्यो एन्टी क्लकवाइज छ भने पोजिटिभ अब ध्यान दियो ल के भनेको आइस यहाँ यो mg ले गर्दा यो पोइन्ट A हो है पोइन्ट A हो mg ले गर्दा बडी कसरी मुभ गर्छ यसरी बडी यहाँ है mg लागेकोले गर्दा यो ल्याडर जुन चाहिँ छ त्यो ल्याडर कसरी मुभ गर्छ भन्दाखेरि यसरी मुभ गर्छ यसरी बुझ्यौ यहाँ यसरी मुभ गर्छ सो यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो क्लकवाइज हो बुझ्यौ सो mg ले गर्दा चाहिँ क्लकवाइज हुँदैछ ध्यान देऊ बिकज अफ दिस फोर्स mg ल्याडरको मोसन चाहिँ कस्तो हुँदैछ क्लकवाइज राइट सो टर्क पनि क्लकवाइज हुन्छ सो टर्क क्लकवाइज भएकोले गर्दा mg ले गर्दा जुन चाहिँ टर्क लाग्दैछ त्यसमा चाहिँ माइनस साइन लगाउनु पर्यो किन माइनस साइन लाग्यो बिकज टर्क कस्तो छ क्लकवाइज ठीक है अब लेट अस टक अबाउट s ले गर्दा ल्याडर जुन चाहिँ यहाँ छ s त यता लाग्छ नि हैन s यता लाग्छ सो ल्याडर कसरी मुभ हुन्छ यसरी मुभ हुन्छ सो यो चाहिँ क्लकवाइज हो कि एन्टी क्लकवाइज एन्टी क्लकवाइज अब क्लकवाइज र एन्टी क्लकवाइज त बुझाउनु पर्दैन होला सो म फेरि भन्दैछु mg ले गर्दा चाहिँ ल्याडरको मोसन कस्तो हुन्छ भन्दाखेरि क्लकवाइज हुन्छ त्यही भएर क्लकवाइज हुने बित्तिकै नेगेटिभ त्यही भएर टर्कको जग्गामा mg ले लागेको टर्कमा नेगेटिभ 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 राइट ओके तर s ले लागेको टर्क चाहिँ s त अब यता छ नि हैन यता सो टर्क बडी कसरी हुन्छ यता हुन्छ अब फोर्स यता लाग्दैछ भने बडी त यसरी त घुम्दैन नि हैन सो बडी त कसरी लाग्छ जतापट्टि फोर्स छ त्यतापट्टि लाग्छ राइट सो टर्क कस्तो भयो एन्टी क्लकवाइज सो एन्टी क्लकवाइज के हुन्छ पोजिटिभ सो एन्टी क्लकवाइजमा पोजिटिभ राख्नु ठीक है सर सो जुन चाहिँ क्लकवाइज छ त्यसलाई नेगेटिभ जो एन्टी क्लकवाइज चाहिँ पोजिटिभ ठीक है सर बच्चाबाटी अब यहाँ सो यहाँ आयो तिम्रो s 2a sin थीटा इक्वल्स टु माइनस mg उता जाँदा के हुन्छ डल्लै प्लस हुन्छ प्लस mg a cos थीटा ओके अब जुन चाहिँ टर्म सिमिलर छ उडाइदियो
जस्तो ए सिमिलर छ बाई बाई ड राइट ओके सो यहाँ ध्यान देऊ मजाले सुन यो s in place of s can I write tension in place of s can I write tension a s को जग्गामा टेन्सन राइट अरु सबै टर्म उता लैजाऊ सो के हुन्छ mg ठिकै छ यो 2 पनि तल झर्छ सो हाफ अनि यहाँ cos छ यहाँबाट sin तल झर्छ सो चमत्कार केही गरेको छैन बच्चापाटी s को जग्गामा के लगाइदिए t लगाइदिए ठिकै छ अनि यहाँबाट s = t mg को mg छ cos यहाँ छ sin यता झर्यो 2 पनि यता झर्यो ठिकै छ ओके सो यहाँबाट टेन्सन निक्ल्यो मतलब यो रोपमा कति टेन्सन लाग्दैछ त्यो हामीले निकाल्यो ठिकै छ टेन्सन कति लाग्दैछ हाफ अफ mg cos by sin भनेको कति हो cot so half of mg cot of theta is the tension that is acting at this rope बुझ्यो so I have tried my best this completes your theory okay your video already lengthy भइसक्यो so numericals will do it in the next lecture okay so केही डाउट्स छ भनेदेखिलाई मैले पहिले भनेको छु काई पनि केही डाउट्स छ मलाई WhatsApp गर्नु इन्डिभिजुअली तिमीले भन्नु मलाई मैले तिमीले भने भनेदेखिलाई मात्रै I'll get to ठिकै छ okay so thank you everyone have a great day